हेलो एभ्रिवान नमस्ते वेलकम टु माई अनदर न्यू प्रोडक्ट रिभ्यू भिडियो। सो तपाईँहरूले मेरो हातमा चाहिँ यो हेलमेट देख्न सक्नुहुन्छ। मैले इकमर्स साइटहरूमा हेरिरहेको थिएँ, हेलमेटहरूमध्ये यो भेगाको हेलमेट चाहिँ धेरै सेल्स भएको चाहिँ मैले पाएँ। मान्छेहरूले पनि यो हेलमेटलाई चाहिँ धेरै पर्चेस गरेको रहेछन्। सो यो हेलमेट के कस्तो रहेछ यो नयाँ, मैले त्यसको लागि चाहिँ यो हेलमेट पर्चेस गरेको छु। सो लेट्स स्टार्ट द भिडियो। तपाईँले मेरो हातमा यो हेलमेट देख्न सक्नुहुन्छ। यसको चाहिँ लुक्स वाइज तपाईँको है अगाडि चाहिँ यसको यो हेलमेट भेगाको हेलमेट यस्तो छ, अनि लाइकवाइज साइड र तपाईँको पछाडि अनि तपाईँले यो चाहिँ हेलमेट छ यस्तो छ। अनि तपाईँको यसको यो हेलमेटमा चाहिँ मलाई बेस्ट लागेको चाहिँ यसको तपाईँको एकदम हेभी छैन यो, तपाईँको 1 किलोभन्दा कम यसको वेट, अनि 850 ग्राम छ यसको वेट। तपाईँले यहाँ पछाडि यहाँ लेखेको पनि हेर्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ यसको अरू हेलमेट भन्दा चाहिँ जुन तपाईँको यो अगाडिको ग्लास हुन्छ, यो ग्लासमा चाहिँ तपाईँको बाहिरबाट हेर्दा भित्रको देखिन्न, तर भित्रबाट चाहिँ बाहिरको एकदम छ्याक्क क्लियर देखिन्छ यसको तपाईँको ग्लासमा। ट्रान्सप्यारेन्ट ग्लास चाहिँ यो छैन यो हेलमेटमा। अनि अर्को तपाईँको चाहिँ एकदम स्मुथ छ, तपाईँको हेर्न सक्नुहुन्छ न, एकदम स्मुथ, एकदम स्टाइलिस, एकदम दामी लुक्स छ, लुक्स वाइज पनि। अनि तपाईँको यो भेगा भनेर हेर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ यो हेलमेट तपाईँको आइएसओ सर्टिफाइड हेलमेट हो। तपाईँको पछाडि आइएसओको तपाईँको लोगो चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यसरी। अनि अर्को चाहिँ यसको चाहिँ सबभन्दा मन परेको कुरा चाहिँ तपाईँको यहाँ एयर ब्रिदिङ सिस्टम पनि छ। तपाईँले हेलमेट लाउँदाखेरि चाहिँ अब त्यो तपाईँको गर्मीले गर्दाखेरि तपाईँलाई अलिक गुम्म हुने टाइपको तातो हुन्न, यहाँबाट तपाईँको चाहिँ ब्रिदिङ गर्न मिल्ने हावाहरू पनि छिर्छ। तपाईँ बाइकहरूमा हिँडिराख्दाखेरि चाहिँ भित्र पनि एकदम चिसो तपाईँको चाहिँ हुन्छ यो हेलमेटले। अनि यसको तपाईँको अब प्राइसको कुरा गर्नु परेमा यसको प्राइस चाहिँ तपाईँको 2800 हो। यसको प्राइस चाहिँ 2800, 2800 रुपियाँ हो। अनि अब रेटिङको कुरा गर्नु परेमा मैले यो हेलमेटलाई चाहिँ 5 आउट अफ 4.5 चाहिँ मैले यसलाई रेटिङ दिनेछु। यो अर्डर गर्नुहुन्छ भने लिङ्क इन द डिस्क्रिप्सन, लिङ्कमा गएर तपाईँले चाहिँ यो हेलमेटलाई चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। सो दिस मच फर टुडे, मिट इन नेक्स्ट प्रोडक्ट रिभ्यू भिडियो। सो द्याट टिल द्याट स्टे ट्युन्ड।